गोर्खा आज 15 सेप्टेम्बर 2020 को दिन गोर्खा राष्ट्रीय मुक्ति मोर्चा का अध्यक्ष श्रीमान मनघ सिंह जीव को निर्देश में आज गोर्खा राष्ट्रीय मुक्ति मोर्चा का युवा एकाईले पहाड़ भरी नई पोस्टिंग करने काम करम में हमी सुनादा गोर्खा राष्ट्रीय मुक्ति मोर्चा टाउन कमिटी अनि युवा एकाई को संयुक्त पहल में सुनादा बजार भरी व्यापक रूप में हमी पोस्टर टालने काम कर विशेष पोस्टर टाल्नु को उद्देश्य हिजो 14 तारीख सेप्टेम्बर देखि भारत को संसद में मनसून सेशन शुरू भएको छ र यो मनसून सेशन में हाम्रो पहाड़ को जुन समस्याहरु छ जुन पीपीएस को कुरा छ यो सबै को सन्देश दिल्ली में पुगोस् भनेर हामीले यो कार्यक्रम गरेका हौ र यही उद्देश्यले नै हामीलाई हाम्रा अध्यक्ष श्रीमान मनघ सिंह ज्यूले निर्देश दिनुभएको र पोस्टरमा चाहिँ हामीले अब गत 5 अगस्त 2020 को दिन जुन चाहिँ जीटीए को समीक्षा सभा सचिव स्तरीय में होने वाला थियो र त्यो समीक्षा सभालाई केन्द्र सरकारले स्थगित गरेको छ पोस्टपोन गरेको छ र हामी चाहन्छौ कि त्यो ट्राइपार्टिट मिटिङ पोस्टपोन हैन त्यसलाई पूर्ण रूपले रद्द गरेको हुनुपर्छ र दोस्रो छ हाम्रो जुन पहाड़ तराई डुवर्स है तीन तीरबाट अन्तर्राष्ट्रिय सीमानाले घेरेको हुनाले गर्दाखेरि यहाँको हाम्रो भारतको राष्ट्रिय सुरक्षा हितको निम्ति चाँडो भन्दा चाँडो पहाड़ तराई डुवर्स को राजनीतिक समाधान हुनुपर्छ भन्ने हाम्रो मान छ। साथै जीटीए को सम्झौतामा जुन तीन पक्षले हस्ताक्षर गरेको छ राज्य सरकार केन्द्र सरकार अनि गोजुमुमु विमल खेमाले र हामी चाहन्छौँ कि आज दुई पक्ष चाहिँ बीजेपी को आज र गोजुमुमु विमल खेमा को एउटा पार्टनरशिप छ र जुन पार्टनरशिप को आधार में आज गोजुमुमु विनय खेमा अनि बीजेपीले नै दार्जिलिङ में जो जीटीए चल्दैछ यो चाहिँ अवैध रूप में चल्दैछ भनेर भनिसकेको छ र भारत को केन्द्र सरकार जहाँ बीजेपी को सत्तासीन छ र गोजुमुमु विनय खेमाले चाहिँ चाँडो भन्दा चाँडो जीटीए को आफ्नो हस्ताक्षरलाई चाहिँ एकतर्फी फिर्ता लिएर जीटीए खारेज गरेको हुनुपर्छ भन्ने पत्र भारत को राष्ट्रपति अनि बंगाल को राज्यपाललाई चाँडो भन्दा चाँडो पत्राचार गरेर यो जीटीएलाई रद्द गर्ने काम गर्नुपर्ने छ र अर्को कुरा छ हाम्रो जुन स्थायी समाधान छ गोर्खा जातिको यो चाहिँ 2021 भन्दा पहिला नै हुनुपर्छ भन्ने हाम्रो मान छ किनभने विगतमा 10 वर्ष गोजुमुमुको पालोमा पहिलाबाट नै भारतीय जनता पार्टीले 10 वर्षसम्म यो दार्जिलिङ पहाडमा एमपी लगिसकेको छ र योपालि गोरामुमुको एलायन्स गोरामुमुको गठबन्धनमा पनि बीजेपीले नै एमपी हामीले दिएर पठाएको छौँ र अब यो 12 वर्ष हुन लाग्यो र 12 वर्षमा चाहिँ केही न केही दार्जिलिङ पहाडको निम्ति हुनुपर्छ र योपालि 2021 भन्दा पहिला चाहिँ स्थायी समाधानको निम्ति झट्टै भन्दा झट्टै ठोस कदम चालेको हुनुपर्छ भन्ने हाम्रो त्यो मागहरू लिएर हामीले आज यहाँ पोस्टर गर्दैछौँ। जय गोर्खा। आज 15 सेप्टेम्बर 2020 बुधबारको दिन सम्पूर्ण पहाडमा गोर्खा राष्ट्रिय युवा एकाइको तत्वावधानमा विशेष गरी खरसाङ मिरिक कालिम्पोङ दार्जिलिङ भव्य रूपमा एउटा पोस्टरिङ गर्ने कार्यक्रम रहेको छ। यसको मूल उद्देश्य रहेको छ कि विगत गएको लोकसभा चुनावमा भाजपाको जुन चाहिँ संकल्प पत्रमा लेखिएको थियो कि गोर्खाको स्थायी राजनीतिक समाधान हुनेछ भनेर लेखिएको थियो, उहाँहरूले जुन प्रकारको वाचा गरे मुताबिक हामीले पनि यहाँ गठबन्धन गरेर यहाँ भाजपाका सांसद राजु विष्टलाई बहुमतले जिताएर पठाएको छौँ र हाम्रो गोर्खाको जुन हाम्रो संकल्प थियो गोर्खाले लिएर पठाएको छौँ र अब भाजपाको पालो आएको छ र युवा एकाइको हाम्रो माग छ कि भोलिको दिनमा 2021 विधानसभा चुनावभन्दा अगाडि भाजपाले यो आफ्नो वाचा पुरा गरेको हुनुपर्छ भन्ने हाम्रो युवा एकाइको माग छ। जुन चाहिँ मूल उद्देश्य हाम्रो चाहिँ दिल्लीसम्म पुगोस् भन्ने हाम्रो चाहना छ
यहाँ पहाडमा नै गुन्जेर नबसोस्, दिल्लीको कानसम्म पुगोस् भन्ने हामी चाहन्छौँ। यसैगरी अब आउँदो दिनमा पनि हामी यसरी नै कार्यक्रम गरि नै रहनेछौँ। हाम्रो अध्यक्ष मोहन घिसिङको हाम्रो आदेश अनुसार उहाँले नै आदेश दिनुभएको थियो, त्यसै अनुसार हामीले आज त्यो भव्य रूपमा पहाडभरि नै पोस्टरिङ गर्ने कार्यक्रम गरेका छौँ। धन्यवाद।